ओके, हाई सबैजनालाई है। आजको क्लासमा धेरै स्टुडेन्टहरूको डिमान्ड रहेछ, सर हामीलाई लिफो बिफो भनेर जुन च्याप्टर तपाईँको छ नि, त्यहाँबाट चाहिँ तपाईँको मेनली चाहिँ हामीले चाहिँ तपाईँको आएन, एकचोटि गरिदिनुहोस् भनेर भन्नुभएको थियो। सो आजको क्लास भनेको हामी तपाईँको त्यही लिफो फिफोसँग रिलेटेड जुन चाहिँ तपाईँको च्याप्टर चाहिँ अकाउन्टिङ फर इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्डसँग चाहिँ रिलेटेड अकाउन्टिङ फर कस्ट अफ गुड्सहरूसँग चाहिँ रिलेटेड छ। सो तपाईँको एउटा लिफोको र एउटा फिफोको चाहिँ तपाईँहरूलाई म आज चाहिँ गराउँछु। सो सबैजनाले ध्यान दिनु होला। ओके, सो अब तपाईँको बीबीएस फर्स्ट इयरमा हेर्नुहोस् है त। बीबीएस फर्स्ट इयरमा तपाईँको अकाउन्ट है त, यो अकाउन्ट भनेको तपाईँको न्यूको लागि हो। सो तपाईँको हेर्नुहोस् है त। सो युनिट यो 5 सँग छ र तपाईँको यसमा के भनिरहेछ, अकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कस्ट अफ गुड्स सोल्ड, मतलब अकाउन्टिङ फर इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड सिओजिएससँग चाहिँ तपाईँको रिलेटेड चाहिँ छ भनेर। र यो एक्जाममा तपाईँको 10 मार्क्समा आउन चाहिँ सक्छ, 10 to 15 पनि हुनसक्छ है त। सो आज मैले तपाईँको अस्मिता पब्लिकेसनको तपाईँको 20 नम्बरको क्वेसन छ। सो म यो गर्न गइरहेको छु र जहिले पनि हेर्नुहोस्, पेरियोडिक र पर्पेचुअल भनेर दुईवटा मेथड दिएको छ। यो मेथड भनेको तपाईँको के छ भन्दाखेरि पर्पेचुअल मेथड हो, जुन चाहिँ तपाईँले 11 क्लासमा जसरी लिफो बिफो गर्नुभएको थियो नि त्यस्तै छ। सो ध्यान दिनु होला है त। ल, सो बोर्डमा जाउँ। ल, सो तपाईँको 20 को लागि चाहिँ 20 क्वेसन नम्बर 20 हो र तपाईँको क्वेसनले के भनेछ, फर्स्टमा फिफो मेथड भनिरहेछ। सो अब हामीले चाहिँ तपाईँको क्यालकुलेसन अफ टपमा लेखौँ, क्यालकुलेसन अफ तपाईँको इन्डिङ इन्भेन्ट्रीहरू र तपाईँको यसरी चाहिँ फिफो मेथड चाहिँ सबैजनाले दिनु होला। ल हेर्नुहोस्, सो अब कुरा के छ, यहाँ हामीले डेटमा डेट लेख्नुपर्छ। हेर्नुहोस् है त, एउटा पार्ट भनेको तपाईँको कस्तो छ, म तपाईँहरूले यो पार्ट नलेखे नि हुन्छ, त्यही पनि म एउटा पार्ट एक्स्ट्रा लेखेर तपाईँहरूलाई सिकाउँछु। सो फर्स्टमा रिसिभ, त्यस पछाडि तपाईँको इस्युड र लास्टमा चाहिँ तपाईँको ब्यालेन्स हुन्छ। सो ल हेर्नुहोस् त, सबैजनाले ध्यान दिनु त। यसरी गर्ने र तपाईँको यसको 3टा पार्ट हुन्छ। सो एउटा चाहिँ क्वान्टिटी भयो, अर्को चाहिँ तपाईँको रेट हुन्छ र अमाउन्ट हुन्छ, फेरि क्वान्टिटी भयो, रेट र अमाउन्ट दिएको हुन्छ। सो फेरि तपाईँको हेर्नुहोस् त, यो चाहिँ क्वान्टिटी, रेट र अमाउन्ट भयो। सो अब कुरा फर्स्टमा हेर्नुहोस्, यो चाहिँ तपाईँको डेट भयो, यो चाहिँ तपाईँको पार्टिकुलर्स। अब यो पार्टिकुलर चाहिँ नेसेसरी छैन राख्नुपर्छ भनेर, र तपाईँले यसमा चाहिँ रिसिप्ट भनेर दिनुहोस्, जसमा चाहिँ क्वान्टिटी, रेट र अमाउन्ट भनेर हुन्छ। हेर्नुहोस् त, अर्को इस्युड अर पेमेन्ट भनेर दिन सक्नुहुन्छ, क्वान्टिटी, रेट र अमाउन्टमा चाहिँ। अरे यो चाहिँ तपाईँको के भयो, ब्यालेन्स भयो। हेर्नुहोस् त, क्वान्टिटी, रेट र अमाउन्ट। यसरी तपाईँले इस्युडलाई चाहिँ तपाईँहरूले पेमेन्ट पनि राख्न सक्नुहुन्छ, सेल्स पनि राख्न सक्नुहुन्छ। सो तपाईँहरूलाई के छ भन्दाखेरि अब यही रिसिप्टलाई तपाईँहरूले पर्चेज पनि भन्न सक्नुहुन्छ, किन भन्दाखेरि हामीसँग पर्चेजकै ट्रान्जेक्सनहरू दियो, यो चाहिँ सेल्स भयो र लास्टको ब्यालेन्स भनेर दिनु होला। सो अब क्वेसनमा हेरौँ है त। सो तपाईँलाई यो मेथड भनेको पर्पेचुअल मेथड हो। सो तपाईँहरूले के गर्ने, फर्मेट चाहिँ यसरी बनाउनु होला र फर्स्टमा हेर्नुहोस् त, वैशाख 1 मा चाहिँ 500 युनिट दिएको छ र सुरुमा दिएको छ, यो भनेको ओपनिङ भयो। सो तपाईँको 45 को रेटले चाहिँ तपाईँलाई दिएको छ। ल सबैजनाले ध्यान दिउँ है त। ओके, सो अब हेरौँ त तपाईँहरूको ध्यान दिने कुराहरू के छ भन्दाखेरि, सो डेटमा वैशाख 1 भनेर राख्नु होला र सबभन्दा सुरुमा जुन दिएको छ त्यसलाई चाहिँ ब्यालेन्स बिडी भनेर राख्नुहोस्। हेर्नुहोस् है त। सो यो पैसा भनेको 500 छ 45 को रेटलाई। सो तपाईँले के गर्ने, 500 युनिट्स 45 को रेटले तपाईँलाई भनिरहेछ। ल सबैजनाले ध्यान दिनुहोस्। ल
सो अब हामीले के गर्छौँ तपाईको 500 इन्टु 45 ल क्याल्कुलेसन गरौँ सो 22,500 ल यसरी भयो र सेकेन्डमा चाहिँ 4 वैशाख 4 मा अब हेर्नुस् वैशाख 4 मा चाहिँ तपाईको पर्चेज भनेको छ सो टु पर्चेज भनेर लेख्नुस् र यो चाहिन्छ भने जरुरी छैन पर्चेज भनेपछि डाइरेक्ट इन्ट्री गर्न सक्नुहुन्छ 600 छ 42 को सो पहिला सुरुमा हेरौँ 600 इन्टु 42 ल गुणन गरौँ त सो तपाईको 25,200 ल 500 पहिलाको ल्याउने जस्तो छ त्यस्तै हेर्नुस् त माथिको ब्यालेन्स ल्याउनु र 600 जुन छ नि 42 को यो पनि राख्नु सो अमाउन्ट भनेको यति कुरो छ 25,200 ल हेर्नुस् ल सो तपाईको म अलिकता यसमा चाहिँ के डिफाइन गर्न चाहन्छु भन्दाखेरि नि तपाईको जब लिफो फिफो गर्नुहुन्छ नि फिफो भनेको फर्स्टबाट गर्ने लिफो भनेको लास्टबाट मतलब तपाईले घटाउनु पर्ने बेलामा चाहिँ फिफो छ भने सुरुबाट घटाइन्छ र तपाईको लिफो छ भने लास्टको ब्यालेन्स के छ त्यहाँबाट घटाइन्छ र तिमीले यति कुरा बुझ्नु हामीले लिफो फिफो भनेको स्टोरको लागि गरिन्छौँ स्टोरमा सामान आयो भने नि तपाईको रिसिभ हुन्छ पर्चेज हुन्छ स्टोरबाट तपाईको सामान गयो भने तपाईको के हुन्छ इस्युड हुन्छ सेल्स हुन्छ भन्ने र ब्यालेन्स भनेको जुन सामान घटेको छ नि घटेर आएको सामान जुन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ तपाईको ब्यालेन्समा राख्छौँ सो यति कुरा हो के फिफो भनेको फर्स्ट इन फर्स्ट आउट लिफो भनेको लास्ट इन फर्स्ट आउट तपाईको त्यसरी चाहिँ बुझ्न पनि सक्नुहुन्छ सो लिफो फिफोको कन्सेप्ट भनेको त्यस्तो हुन्छ फिफो सुरुबाट घटाउँदै जाने लिफो तलबाट लास्टबाट घटाउँदै जाने भनेर बुझिन्छ सो अब हेर हामी यति पार्ट चाहिँ तपाईको गर्यौं सो अब तपाईको वैशाख 7 मा चाहिँ हेर्नुस् है त सो वैशाख 7 मा चाहिँ तपाईको 750 चाहिँ सेल्स भएको छ ल हेर्नुस् अब 750 भन्ने बित्तिकै तपाईको के हुन्छ यहाँ इस्युमा राखिन्छ सेल्समा लिफो भएको यहाँबाट राख्नु पर्थ्यो फिफो छ त्यो भएर फर्स्टबाट सो फर्स्टमा 500 मात्र थियो 500 दिने र तपाईको अझ 250 पुगेन त्यो चाहिँ सेकेन्डबाट दिनु होला सो 250 तपाईको कति हुन्छ 42 को रेटले सो अब हेर 250 इन्टु 42 तपाईको 10,500 यहाँ लेख र तपाईको 500 बाट 500 गयो 600 बाट 250 गएपछि 350 बाँकी बस्यो ल हेर्नुस् यसरी चाहिँ तपाईलाई अब 350 इन्टु 42 ल हेर त 14,700 यो चाहिँ तपाईको मेन इफेक्ट भनेको यही हो तपाईको यही चेन्ज गर्नु पनि कुराहरु चाहिँ भइरहन्छ ल हेर त सबैजनाले ध्यान दिने अब तपाईको लिफो भएको भए यो 600 बाट 600 दिन्थ्यो र 150 नपुगेको यहाँबाट दिन्थ्यो त्यति मात्रै फरक छ तपाईहरुको सो नेक्स्टमा हेर त 13 मा चाहिँ अब 13th मा वैशाख 13 मा तपाईको ल हेर्नुस् त वैशाख 13 मा चाहिँ तपाईको पर्चेज भने चाहिँ 800 सो टु पर्चेज भनेर लेखिदिनुस् सो ल हेर त पर्चेज भनेर कति दिएको छ तपाईको 800 भनिरहेछ कतिको रेटले 44 को रेटले भनेर दिइरहेछ सो तपाईले के गर्ने 800 इन्टु 44 पहिला अमाउन्ट निकालौं 35,200 ल सो अब हेर यसमा केही पनि गएन सो 350 पहिलाकै थियो त्यो चाहिँ राख्दिनुस् जब सामान पर्चेज हुन्छ नि ब्यालेन्स तपाईको बढ्छ सो अब यसलाई ब्यालेन्समा लगेर राख्दिनुस् ल 35,200 ल हेर्नुस् त यसरी गयो यो चाहिँ तपाईको भयो सो अब नेक्स्टमा 22 मा हेर्नुस् त वैशाख 22 मा वैशाख 22 मा चाहिँ तपाईको 600 चाहिँ सेल्स भनेको छ सो फेरि टु सेल्स भनेर दिनुस् र कति सेल्स भनेको छ 600 भनेको सेल्सको ठाउँमा जाने सो अब फिफो बाट छ र त 350 पहिला लिने किनभने फिफो मेथड छ सो 350 को जति छ त्यति चाहिँ पहिला दिइहाल्ने र बाँकी चाहिँ तपाईको 600 हुनलाई 250 चाहिन्छ किन 600 भनिरहेछ सो 250 तपाईको यहाँबाट दिने 44 ले सो ल हेर्नुस् त अब तपाईको यो 350 बाट गयो अब 800 बाट यो गयो भने तपाईको के हुन्छ 550 यति चाहिँ ब्यालेन्समा हुन्छ सो ल हेर 250 इन्टु 44 यो 11,000 भयो अब बाँकी बसेको पनि भ्यालुएसन गर्देऊ 550 इन्टु 44 सो तपाईको कति भयो 24,200 ल
सो यो कुराहरू तपाईहरुको मेन चाहिँ यसमा गर्नुपर्ने हुन्छ ल। यसरी चाहिँ हामीले गर्छौं। ओके, सो अब तपाईको वैशाख 24 ल हेर्नुस् त, यसमा चाहिँ तपाईको परचेज भनेको छ। यो लेख्न जरुरी चाहिँ छैन, तर आफुलाई बुझाउनलाई गर्दा हुन्छ। सो 300 छ 50 को रेटले, सो कति आउँछ 15,000 ल। सो जब परचेज गर्नुहुन्छ ब्यालेन्स बढ्छ। पहिलाको हेर्नुस् त यो थियो र अहिलेको तपाईको फेरि तपाईले के गर्नु भएको छ 300 परचेज गर्नु भएको छ। सो ब्यालेन्स तपाईको के हुन्छ बढ्छ ल। सो यसरी हामीले चाहिँ यो स्टेप गर्यौं र लास्ट स्टेप यसको चाहिँ तपाईलाई 30 मा चाहिँ भनिरहेछ ल। हेर्नुस् 350 लाई चाहिँ तपाईको सेल गरेको छ ल। हेर्नुस् सो अब हामीले टु सेल्स भनेर लेख ल। हेर्नुस् सेल गर्नु भनेको यहाँ अब क्वेशनले चाहिँ 350 भनिरहेछ। सो 550 बाट फर्स्टमा 550 छ 350 हामीले दिन मिल्छ। सो ल हेर्नुस् त 350 दिन मिल्यो। सो 350 into 44, सो तपाईको 15,400। सो हेर 550 बाट 350 गए तपाईको कति हुन्छ 244 को दरले ल। हेर्नुस् त 200 into 44, सो 8800। हेर्नुस् त 300 लाई केही पनि टच भएको छैन। सो 300 लाई जस्ताको त्यस्तै हामीले पुट गर्ने। सो यो मेथड भनेको तपाईको के मेथड भयो फिफो मेथड भयो। र यतिसम्म चाहिँ तपाईको गर्यौं। हेर्नुस् है सबैजनाले ध्यान दिने। सो अब तपाईको यो यति भइसकेपछि लास्टमा चाहिँ अब टेबलको तल पनि एउटा हेर्नुस् त 50 युनिट चाहिँ ड्यामेज दिएको छ। हेर्नुस् है त। सो तपाईको डेटहरु केही पनि छैन। सो हामीले डाइरेक्टली के गर्छौं भन्दाखेरि तपाईको लास्टकै डेट दिन्छौं। डेटमा चाहिँ तपाईको हेर्नुस् त 30 नै वैशाख 30 नै दिने ल। सो तपाईको ड्यामेज भनेको पनि इस्यु नै हुन्छ। अब कुनै रेट दिएको छैन भने तपाईको जुन छ 44 कै रेट लिने। सो सबैजनाले ध्यान दिनुस् ल। सो अब हामीले 50 into 44, सो 2200 यो चाहिँ भयो। सो 50 हेर्नुस् त 150 44 को दरले 300 चाहिँ 50 को दरले। सो यो जुन बाँकी हुन्छ हामीले अब ड्यामेज नभएको भए चाहिँ माथि नै टेबलमा सकिन्थ्यो। सो तपाईको ड्यामेज पनि रहेछ। सो ड्यामेजलाई पनि हामीले इस्यु भनेर राख्दिने है त ल। सबैजनाले ध्यान दिनुस्। सो यति ड्यामेज वाला हामीले राखिसकेपछि अबको हेर त क्लोजिङ स्टक भनेको तपाईको जुन यो पैसाहरु बाँकी छ नि त्यसलाई चाहिँ तपाईले प्लस गर्दिनु 6600 प्लस 15000 ल। हेर्नुस् त सो 21600 यो चाहिँ तपाईको क्लोजिङ स्टक चाहिँ आयो। हेर्नुस् है त क्वेशनमा चाहिँ हामीलाई चाहिँ मेन चाहिँ यति कुरा चाहिँ तपाईको दिइराछ। र अब तपाईलाई कस्ट अफ गुड्स सोल्ड निकाल्नु छ भने चाहिँ के गर्ने भन्दाखेरि कस्ट अफ गुड्स को लागि जुन सेल्स को यो अमाउन्ट छ नि यो सबै अमाउन्टलाई तपाईले प्लस गर्दिने ल। हेर्नुस् त सो प्लस गर्दैपछि तपाईलाई के आउँछ यहाँ कस्ट अफ गुड्स सोल्ड ल। सो कस्ट अफ गुड्स सोल्ड भनेको तपाईको 22,500 प्लस 10,500 प्लस 14,700 प्लस 11,000 प्लस 15,400 प्लस 2,200। सो यति जुन दिएको छ नि तपाईहरुले सबैलाई टोटल गर्दिनुस् ल। अब हेर्नुस् त 22,500 प्लस 10,500 प्लस 14,700 ल। हेर्नुस् त प्लस 14,700 प्लस 11,000 प्लस 15,400 प्लस 2,200 76,300 ल। तपाईको यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ फिफो मेथडबाट चाहिँ तपाईहरुले चाहिँ क्लोजिङ स्टक जुन छ र तपाईको कस्ट अफ गुड्स सोल्ड चाहिँ निकाल्न चाहिँ सक्नुहुन्छ। मेन कुरो फिफो भनेको माथिबाट लिफो भनेको तलबाट तपाईहरु जाने। ओके, सो अब यसको सेकेन्ड पार्ट हुन्छ त्यसमा चाहिँ तपाईलाई लिफो मेथड चाहिँ यसकै सिकाउँछ है त। ओके, थ्यांक यू।